साथीहरु आजको भिडियोमा म तपाईहरुलाई कसरी स्केचअपमा डोर र विन्डो चाहिँ आफैले म्यानुअली बनाउन सकिन्छ भनेर चाहिँ सिकाउने छु। तपाईहरुलाई थाहा नै होला हामी चाहिँ 3D वेयरहाउसको युज गरेर पनि डोर र विन्डो चाहिँ त्यहाँबाट पनि लिन सक्छौं। तर आफैले बनाउँदाको फाइदाहरु छन् र आफैले बनाउँदाखेरि चाहिँ आफ्नो हिसाबले आफूले जुन डिजाइन जुन चाहेको छ त्यो दिन सक्छौं र नयाँ चाहिँ विन्डो र नयाँ किसिमको डोरहरु चाहिँ बनाउन पनि सक्छौं जुन चाहिँ हामी 3D वेयरहाउसमा चाहिँ नपाउन पनि सक्छौं। सो त्यो हुनाले आजको भिडियोमा तपाईहरुलाई एउटा सिम्पल डोर र विन्डो चाहिँ बनाउने एउटा कन्सेप्ट चाहिँ दिनेछु र बाँकी कुराहरु त तपाईहरुले त्यसमा मोडिफाई गर्ने कामहरु र त्यसलाई अझै राम्रो बनाउने काम त तपाईहरु आफै बनाइ पनि हाल्नुहुन्छ। सो तपाईहरु त्यसमा एक्सपर्ट हुनुहुन्छ आई होप र मलाई पनि सिकाउनुहुन्छ तल कमेन्ट बक्समा कसरी बनाउने भनेर र यो भिडियो मन परे भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हेलो एन्ड नमस्ते तपाई हेर्दै हुनुहुन्छ सिभिल सोर्स नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। यतिखेर हेर्न सक्नुहुन्छ मैले आफ्नो पीसी को स्क्रिन शेयर गरिसकेको छु र यहाँ चाहिँ मैले स्केचअप पनि ओपन गरेर राखिसकेको छु। मैले भिडियोमा अगाडि भने जस्तै आज चाहिँ हामी सबभन्दा पहिला विन्डो बनाउन सिक्छौं र त्यसपछि चाहिँ म चाहिँ डोर बनाउन तपाईहरुलाई सिकाउने नै छु। सबभन्दा पहिला विन्डो बनाउनको लागि यहाँ यसरी चाहिँ एउटा रेक्टेंगल लिन्छु। म यो विन्डोको साइजमा चाहिँ एउटा विन्डो चाहिँ बनाउँछु। सो यसको लागि मैले यसरी रेक्टेंगल लिए। यो जुन फ्रेम मैले बनाए भर्खरै यसलाई चाहिँ म सिलेक्ट गरेर बाहिरपट्टि ल्याउँछु। यसरी मुभ गरेर ल्याए हेर्न सक्नुहुन्छ। अब जुन हाम्रो यो रेक्टेंगल छ यो रेक्टेंगललाई चाहिँ म अफसेट गर्छु। अफसेट हेर्न सक्नुहुन्छ भित्रपट्टि गर्छु। भित्रपट्टि म 3 इन्च गर्छु। 3 इन्चको म फ्रेम बनाउँछु। 3 इन्च मैले फ्रेम बनाए हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ प्रेस पुल गर्नुपर्ने हुन्छ। म प्रेस पुल गर्छु। सबभन्दा पहिला त म के गर्छु भने यी सम्पूर्ण कुराहरुलाई सिलेक्ट गर्छु र मुभ गरेर अलिकति यता राख्छु किनभने यता सजिलो हुन्छ बनाउन। र सो यहाँ राखेँ मैले। र अब चाहिँ म प्रेस पुल गर्छु। प्रेस पुल चाहिँ म 4 इन्ची गर्छु। 4 इन्ची 4 इन्टर। सो सम्पूर्ण डिस्टेन्स अथवा लेन्थहरु चाहिँ यहाँ देखाइरहेको छ। यहाँ चाहिँ तपाईले हेर्नु होला। सो 4 इन्ची मैले गरिसकेको छु। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसलाई चाहिँ हामीले यो लाइनलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। जुन कुरा तपाईले यहाँ देख्दै हुनुहुन्छ यो लाइनलाई चाहिँ हामी डिभाइड गर्नेछ यो लाइनलाई। यो लाइनलाई डिभाइड गर्नको लागि मैले यो लाइनलाई सिलेक्ट गरे भित्रपट्टिको लाइनलाई सिलेक्ट गरेर राइट क्लिक गरेर डिभाइड भन्ने अप्सन पाउँछ। हामी डिभाइड गर्नुपर्ने हुन्छ। यहाँ सेगमेन्ट देखाइरहेको छ। हामीले सेगमेन्टमा चाहिँ 3 भागमा डिभाइड गर्छु। म 3 इन्टर गर्छु। 3 लेख्छु सबभन्दा पहिला 3 र इन्टर गर्छु। र यो लाइन हाम्रो 3 भागमा चाहिँ डिभाइड भइसकेको छ। अब हामी के गर्छौं भने डिभाइड भइसकेपछि हामीले यहाँ इन्ड पोइन्ट पाउँछौं। जस्तो तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ इन्ड पोइन्ट पाएका छौं। इन्ड पोइन्ट पायौं। सो इन्ड पोइन्टलाई हामी यहाँसम्म तान्दिन्छौं यसरी। जुन ब्लू एक्सिसमा पर्ने गरी यसरी तान्छौं। र त्यस्तै गरेर यहाँ पनि एउटा इन्ड पोइन्ट छ। त्यस्तै गरेर यहाँ पनि तान्छौं। र हामीले यसमा चाहिँ 3 टा चाहिँ यसरी चाहिँ सटरहरु जो राख्ने छौं। यो फ्रेममा 3 टा झ्यालको चाहिँ सटर हुनेछ। सो त्यही हिसाबमा चाहिँ मैले राखेको छु। र अब म के गर्छु भने सिम्पली टेप टुल लिन्छु। टेप टुलबाट चाहिँ यतापट्टि 1.5 इन्ची 1.5 इन्च यता त्यस्तै गरेर 1.5 इन्च यता र सेम कुरा रिपिट गर्छु 1.5 र 1.5 हेर्न सक्नुहुन्छ मैले दुईपट्टि चाहिँ 1.5 1.5 गरेर यसरी बनाइसकेको छु। अब म यसरी फ्रेमको लागि चाहिँ यसरी चाहिँ यहाँ लाइनहरु तान्छु। यसरी लाइनहरु तानेर जुन त्यो ट्रायंगल छ त्यो जुन रेक्टेंगल छ त्यो रेक्टेंगललाई चाहिँ यसरी डिभाइड गर्छु मैले। यसरी मैले लाइनहरु तानिरहेको छु ठ्याक्क पोइन्टमा पर्ने गरी। र त्यस्तै यो पोइन्टदेखि पनि तान्छु म र यहाँ जोइन गरिदिन्छु। र अब यो जुन गाइडलाइन बनाएको छु यो गाइडलाइनलाई चाहिँ डिलिट गरिदिन्छु र यो बीचको लाइनलाई पनि म डिलिट गर्छु। यसरी मैले बीचको लाइनलाई पनि डिलिट गरे र प्रेस पुल गरेर चाहिँ म यहाँसम्म ल्याउँछु। र यहाँ हेर्न सक्नुहुन्छ यो रिभर्स फेस गर्नु होला। यदि यस्तो फेसहरु आउँछ भने राइट क्लिक गरेर रिभर्स फेस सबैतिर यसरी रिभर्स फेस चाहिँ गर्दिनु होला तपाईहरुले। र म यसरी रिभर्स फेस गर्दिन्छु। सो नगर्दा पनि फरक पर्दैन तर रेन्डर गर्दाखेरि चाहिँ यी कुरा रिभर्स फेस चाहिँ भएन भनेपछि तपाईलाई अलिकति समस्या पर्न सक्छ। सो त्यसैले चाहिँ म अहिले नै रिभर्स फेस चाहिँ गरिरहेको छु। रिभर्स फेस यसरी हेर्न सक्नुहुन्छ रिभर्स फेस यसरी। सो अब यो जुन बीचको पार्टहरु छ यसलाई चाहिँ म डिलिट गरिदिन्छु अहिलेलाई। र यतापट्टि पनि हाम्रो फेस छैन। जस्तै यो फेस आएन यतापट्टि। सो हामीले सिम्पली चाहिँ यहाँ फेस बनाइदिन सक्छौं। यसरी फेस बनाए मैले। सो यतापट्टि पनि म यसरी फेस बनाउँछु र यो फेसलाई यसरी सिलेक्ट गरेर डिलिट पनि गर्न सक्छौं। यसरी डिलिट भयो र हाम्रो एउटा फ्रेम चाहिँ रेडी भइसकेको छ।
अब चाहिँ हामी यसमा चाहिँ ट्रिपल क्लिक गर्छौँ, ट्रिपल क्लिक गर्छु, राइट क्लिक गर्छु र मेक ग्रुप। मैले ग्रुपमा बनाएँ एउटा यसलाई चाहिँ, यो फ्रेमलाई। अब यसमा चाहिँ म यसरी सटरहरू बनाउँछु। सटरहरू चाहिँ म यसरी चाहिँ बनाउँछु यहाँ। एउटा रेडी भयो हेर्न सक्नुहुन्छ। दोस्रो दोस्रो अहिले चाहिँ नबनाऊँ, यसलाई चाहिँ म डिलिट गर्छु। एउटा बनाएर सबैलाई चाहिँ यसैलाई नै चाहिँ यतापट्टि कपी गरौँला। सो त्यसको लागि मैले चाहिँ के गर्छु भने सबभन्दा पहिला यो चाहिँ यो फ्रेमलाई चाहिँ 4 इन्ची हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, 4 इन्ची हाम्रो चाहिँ यो पुरै सटर हो। सो हामी 2 इन्ची जति बनाऊँ, 2 इन्ची जति मैले बनाएँ यसरी। 2 इन्ची 3 इन्ची जति बनाउनु पनि सक्नुहुन्छ तपाईँले, मैले अहिले कमै बनाएँ। सो यसमा चाहिँ मैले डबल क्लिक गर्छु र मुभ गर्छु। मुभ गरेर हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 2 इन्ची मैले बनाएको थिएँ, 4 इन्ची टोटल। सो 1 इन्ची म पर मुभ गर्छु। यसरी मैले 1 इन्ची पर चाहिँ मुभ गरिसकेको छु। र अब यसलाई चाहिँ हामी प्रेस पुल गर्न सक्छौँ। सो प्रेस पुल गर्छु म, र म याफ थिच्छु र प्रेस पुल गर्छु। प्रेस पुल चाहिँ म यहाँ 2 इन्ची जति गर्छु, 2 इन्ची जति यसरी 2 इन्ची मैले प्रेस पुल गरेँ हेर्न सक्नुहुन्छ। सो 2 इन्ची चाहिँ प्रेस पुल गरिसकेपछि म अलिकति प्रेस पुलबाट चाहिँ म भित्र जान्छु। भित्र चाहिँ म 0.5 इन्च जान्छु। 0.5 इन्च गयो हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर सेम कुरा हामीले चाहिँ यतापट्टि पनि गर्छौँ। सो चाहिँ सेम डिजाइन दिन्छौँ र जस्तै यसरी हेर्न सक्नुहुन्छ हामीले चाहिँ यो अफसेट गरिरहेका छौँ। 2 इन्ची म अफसेट गर्छु। 2 इन्ची यता पनि गरेको थिएँ मैले हेर्न सक्नुहुन्छ। सेम कुरा मैले यता पनि गरेँ। सो अब म चाहिँ फेरि प्रेस पुल गर्छु 0.5 इन्च 0.5 इन्च। सो 0.5 गरिसकेपछि यसरी आएको छ। सो अब यसलाई चाहिँ म ग्लासको चाहिँ टेक्सचर दिन्छु। ग्लास चाहिँ यसमा हाल्छु। सो ग्लासको लागि यहाँ मटेरियलमा आएँ म हेर्न सक्छु यहाँ ग्लास एन्ड मिररमा, र यो ग्लास ठिक छ भने यसरी चाहिँ म ग्लास हाल्न सक्छु। सो यतापट्टि पनि ग्लास, अब यसरी चाहिँ भित्र बाहिर देखिने भयो। सो हेर्न सक्नुहुन्छ यो किसिमको सेप। र तपाईँहरूले अझै धेरै मिहिनेत गर्नुभयो भने अझै धेरै राम्रो विन्डो चाहिँ बन्न सक्छ। तपाईँले जति धेरै मिहिनेत गर्नुभयो त्यति राम्रो बन्छ, जति धेरै टाइम दिनुभयो। त्यसैले हामीले प्रायः जस्तो यो डोर र विन्डोहरू चाहिँ 3D वेयर हाउसबाट नै लिने गर्छौँ। यहाँ अनलाइनमा हामीले चाहिँ थुप्रै चाहिँ कुराहरू चाहिँ पाउँछौँ। त्यो कुराहरू पनि हामीले चाहिँ गर्ने नै छौँ अगाडि। सो अब चाहिँ यसलाई चाहिँ म ट्रिपल क्लिक गर्छु, राइट क्लिक गर्छु, मेक ग्रुप गर्छु। सो यो जुन फ्रेम छ यो फ्रेमलाई पनि मैले ग्रुप बनाएँ र अब सेम कुरालाई चाहिँ म यसरी कपी गरिदिन्छु। यसरी कपी गरिदिएँ हेर्न सक्नुहुन्छ। यसरी हाम्रो एउटा विन्डो चाहिँ रेडी भइसकेको छ र भित्रपट्टिबाट तपाईँले यहाँ ह्यान्डलहरू पनि राख्न सक्नुहुन्छ। ती कुराहरू चाहिँ बनाउन सक्नुहुन्छ आफैले। ती कुराहरू बनाउन अझै टाइम लाग्छ। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ मैले यो सिम्पल एउटा विन्डो चाहिँ रेडी पारिसकेको छु र तपाईँले यी सम्पूर्ण कुराहरूलाई यसरी सिलेक्ट गरेर राइट क्लिक गरेर मेक ग्रुप गरेर एउटै ग्रुप पनि बनाउन सक्नुहुन्छ। ग्रुपभित्र ग्रुप हुने भयो। सो यसरी हामीले एउटा विन्डो चाहिँ तयार पारिसकेका छौँ। म अहिलेको लागि यसरी चाहिँ यहाँ एउटा विन्डो चाहिँ यहाँ राखिदिन्छु। हामीले चाहिँ यो जुन 3D बिल्डिङ हाउस चाहिँ बनाइरहेका छौँ यसको चाहिँ यसमा चाहिँ राखिदिन्छु अहिले। र यसको अगाडि भिडियो पनि आउँदैछ, तपाईँहरूले हेरिराख्नु भएको होला भन्ने चाहिँ मैले आशा गरेको छु। सो अरू भिडियोहरू पनि छन् यसको अलरेडी नै च्यानलमा, तपाईँहरूले हेर्नु भएको छ आई होप। सो मैले चाहिँ आज चाहिँ यो अहिले चाहिँ यो विन्डो सिकाएँ। अब चाहिँ डोर सिकाउँछु। सो डोर बनाउनु पनि एकदमै सिम्पल छ। म डोरको लागि चाहिँ एउटा यो चाहिँ मेजरमेन्ट लिन्छु। यसरी चाहिँ एउटा मैले चाहिँ रेक्टेङ्गल बनाएँ, ट्रिपल क्लिक गर्छु, मुभ गर्छु। सबभन्दा पहिला मुभ गरेर चाहिँ यतापट्टि आउँछु। सो सबभन्दा पहिला यता आएँ म हेर्न सक्नुहुन्छ। सो सबभन्दा पहिला हामीले यसरी चाहिँ जुन फ्रेम बनाउनु पर्ने हुन्छ, फ्रेम बनाउनको लागि म अफसेट गर्छु। अफसेट चाहिँ मैले चाहिँ यहाँ 3 इन्ची नै गर्छु। सो 3 इन्ची गर्छु, तर यहाँ अलिकति फरक छ, हामी यहाँ जोड दिन्छौँ। यसरी जोडिहाल्छौँ, यहाँ कनेक्ट गर्छौँ। सो यसरी यतापट्टि पनि कनेक्ट गर्छौँ। हामी चाहिँ यो ब्लू एक्सिसमा पर्ने गरी यसरी तपाईँहरूले नछुटाउनु होला, ब्लू एक्सिसमा परोस्। सो इरेज गर्छु यसलाई इरेज गरिदिन्छु। र यो बिचको पार्टलाई पनि हामीले इरेज गर्दा हुन्छ र यसलाई यो बचेको पार्टलाई नि म इरेज गरिदिन्छु र प्रेस पुल गर्छु। प्रेस पुल गरेर तपाईँहरूले चाहिँ यसलाई यताबाट प्रेस पुल गर्न पनि सक्नुहुन्छ। यसरी प्रेस पुल गर्नु हो भने तपाईँहरूले चाहिँ म चाहिँ 4 इन्ची गर्छु, अघि गरे जस्तै 4 इन्ची मैले प्रेस पुल गरेँ। सो यसरी चाहिँ हामीले चाहिँ एउटा फ्रेम बनायौँ र अब यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ म ग्रुपमा कन्भर्ट गर्छु। ट्रिपल क्लिक गर्छु, राइट क्लिक गर्छु, मेक ग्रुप गर्छु। एउटा ग्रुप भइसकेको छ र अब चाहिँ हामी फेरि एउटा यसरी अघि जस्तै नै एउटा यसरी चाहिँ सटरको लागि चाहिँ हामीले यसरी जुन यो रेक्टेङ्गल चाहिँ तान्यौँ।
सो यसलाई चाहिँ म 3 इन्ची जति बनाउँछु, 3 इन्ची जति बनाउन सक्यौँ हामीले। सो 2.5 इन्च जति भनौँ, 2.5 इन्च बनाएँ, मैले इन्टर गरेँ। सो 2.5 इन्च बनाएँ र 0.5 इन्च यताबाट घटाइदिन्छौँ सबभन्दा पहिला, र यताबाट चाहिँ हामी 0.5 इन्च बढाउँ। सो यसरी चाहिँ हाम्रो चाहिँ यो फ्रेम हुने भयो। सो अब चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ डबल सटरको चाहिँ हामीले बनाउनु पनि सक्छौँ। यसरी डबल सटरको यसरी चाहिँ यसलाई चाहिँ बनाउन सक्छौँ। यहाँ मिड पोइन्टबाट डिभाइड गरेर यसलाई चाहिँ जुन यो भाग छ, यो भाग सरी यो मिस्टेक भएको छ यहाँ। सो यो भाग चाहिँ हाम्रो भित्रपट्टि छ, त्यसैले हामी के गरौँ भने सबभन्दा पहिला यो भित्रपट्टिको मिड पोइन्ट लियौँ। भित्रपट्टिको मिड पोइन्ट चाहिँ यहाँ आइन छ, हेर्न सक्नुहुन्छ। भित्रपट्टिको मिड पोइन्ट भेटायो हामीले। सो अब चाहिँ म यसरी तान्छु र यसरी हाम्रो यो दुई प्लेनमा चाहिँ डिभाइड भएको छ र यसलाई चाहिँ यसरी डिलिट पनि गर्न सक्छौँ। सो अहिले म कन्ट्रोल जेड गर्छु। यसरी हामीले दुईवटा भागमा डिभाइड गऱ्यौँ र त्यसै गरी हामीले चाहिँ यहाँ लक पनि खोल्ने सिस्टम चाहिँ बनाउन सक्छौँ। जस्तै कि हेर्न सक्नुहुन्छ यहाँ होइन, एउटा ठुलो सर्कल दिएर यसरी अलिकति यतिसम्मको दिन सक्छौँ। सो यति दियौँ र यसलाई पनि म फर्स्ट चाहिँ प्रेस पुल गर्छु अलिकति माथि। सो यसरी प्रेस पुल गरेँ मैले यति। सबभन्दा पहिला त हामी यसरी फलो टुलको युज गरौँ। यसलाई चाहिँ यहाँ म चाहिँ हेर्न सक्नुहुन्छ यो रेड ग्रिन एक्सिसतिर ल्याउँछु। ग्रिन एक्सिसतिर हेर्न सक्नुहुन्छ, ग्रिन एक्सिसतिर चाहिँ म 3 इन्च जति ल्याउँछु यसरी। सरी 3 इन्च चाहिँ बढी हुन्छ, कन्ट्रोल जेड गर्छु म र यसरी चाहिँ म 2 इन्च जति ल्याउँछु। 2 इन्च ल्याएँ मैले, हेर्न सक्नुहुन्छ। त्यस्तै म रेड एक्सिसतिर लग्छु। रेड एक्सिसतिर हेर्न सक्नुहुन्छ, रेड एक्सिसतिर हामी चाहिँ यहाँ 3 इन्च जति जान्छु। यति गए पुग्यो, हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी के गर्छौँ भने सबभन्दा पहिला म प्रेस पुल गर्छु अलिकति माथिसम्म 1 इन्च जति, हेर्न सक्नुहुन्छ। यतिसम्म गरौँ, 1 इन्च नगरौँ, बढी हुन्छ, 0.5 गरौँ, 0.5। सो 0.5 गरेँ मैले र अब म चाहिँ एउटा रेक्टेङ्गल लिन्छु। रेक्टेङ्गल लिएर चाहिँ म यो सेन्टरदेखि हेर्न सक्नुहुन्छ, यसरी सेन्टरदेखि चाहिँ म 1 बाई 1 को यसरी चाहिँ रेक्टेङ्गल बनाउँछु। रेक्टेङ्गल बनाएँ मैले र अब म फलो टुलको युज गर्छु। यसरी मैले फलो टुलको युज गर्नु पऱ्यो। सबभन्दा पहिला म यसरी एउटा लाइन र यो लाइन, दुईवटा लाइन सिलेक्ट गर्छु र यहाँ हाम्रो फलो टुल छ, हेर्न सक्नुहुन्छ, यहाँ फलो मी छ। सो यसरी फलो मी भएर यसरी चाहिँ यो फलो गरेको छ। सो यो अलिकति ठुलो भयो देख्दाखेरि र टाढाबाट अलिकति ठिकै देखिन्छ। सो यो लक चाहिँ अलिकति माथि पनि भएको छ। सो हामी के गरौँ भने यो लकलाई चाहिँ सिलेक्ट गरौँ सबभन्दा पहिला, यति नै लक, र लकलाई चाहिँ मुभ गरेर अलिकति तल राखौँ। सो तल राखौँ र यो साइडमा राखौँ। सो कुन साइड राख्ने भन्ने कुरा भयो। सो यही साइड राखौँ र अलिकति तल राखौँ। सो यति तल राख्दा ठिक हुन्छ। सो यसको पनि रिभर्स फेस गर्न सक्नुहुन्छ तपाईँहरूले, रिभर्स फेस, र यसलाई पनि रिभर्स फेस। सो यो साइड पनि रिभर्स फेस गर्नु होला र यो साइड पनि रिभर्स फेस गर्नु होला। र यसमा कलर दिने काम चाहिँ तपाईँहरू आफै गर्नु होला यहाँ मटेरियलबाट। र यो जुन यो विन्डो छ, यो विन्डोमा पनि तपाईँहरूले कलर चाहिँ जसरी मैले यो ग्लास मटेरियल हालेँ त्यसै गरी यहाँ थुप्रै अरू कुराहरू पनि पाइन्छन्, अरू मटेरियलहरू पनि पाइन्छ। ती मटेरियलहरूलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी यसलाई चाहिँ एउटा ग्रुप बनाउँ। फेरि ट्रिपल क्लिक गर्छु, राइट क्लिक गर्छु, मेक ग्रुप गरेँ मैले। र जुन यो फ्रेम छ, यो फ्रेमलाई चाहिँ एउटा ग्रुप राखेर यो सटरलाई चाहिँ एउटा ग्रुप राखेको छु मैले। र यसरी चाहिँ हामीले एउटा सिम्पल डोर चाहिँ बनाउन सक्यौँ। र हामीले यसलाई अझै थप मिहिनेत गऱ्यो भने अझै राम्रो डिजाइन दिएर नयाँ नयाँ चाहिँ राम्रो डोरहरू चाहिँ बनाउन सक्छौँ। त्यसको लागि अझै धेरै चाहिँ टाइम चाहिन्छ। सो आई होप कि तपाईँहरूले चाहिँ मैले एउटा सिम्पल कन्सेप्ट चाहिँ दिन सकेँ भनेर चाहिँ मैले आशा गरेको छु। र तपाईँहरूले पनि यही सिम्पल कन्सेप्टबाट चाहिँ सुरुमा चाहिँ ट्राई गर्नु होला र अझै बढी टाइम दिएर अझै धेरै राम्रो राम्रो डोर चाहिँ बनाउने कोसिस चाहिँ गर्नुहोला। सो सबभन्दा पहिला त अब यसलाई एउटा ग्रुपमा कन्भर्ट गरौँ। मेक ग्रुप गरेँ मैले, सबैलाई एउटै ग्रुपमा राखेँ र यसलाई चाहिँ म यसरी सिलेक्ट गर्छु। सबभन्दा पहिला यसरी सिलेक्ट गर्छु र यसलाई चाहिँ म के गर्छु भने यही एजमा समात्छु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यसैमा समात्छु र यहाँ यसरी राखिदिन्छु, यसरी राखिदिन्छु। र कलरिङको काम हामीले पछि गरे पनि हुन्छ र अहिले गर्दा पनि खासै फरक चाहिँ पर्दैन। र यहाँ जस्तै कीको कुराहरू पनि यहाँ जस्तै यहाँ यसरी चाहिँ म एउटा ग्रुपभित्र जान्छु, यो ग्रुपभित्र जान्छु र यहाँ होइन चाहिँ यसरी की
जुन की छ की चाहिँ लक गर्ने टाइपले चाहिँ हामीले यसरी बनाउन सक्छौँ लकर जस्तो। सो अहिले चाहिँ यहाँ यसरी बनाऊ। सो यसरी चाहिँ हामी बनाउन सक्छौँ यो कुराहरू पनि। र म प्रेस फुल गर्छु अलिकति। सो 0.3 इन्च जति गर्छु। त्यस्तै गरेर यो यति नै छोडिदिन्छु। सो यस्तो बनाउँदाखेरि चाहिँ अझै राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ। सो यसको लागि अझै टाइम चाहिन्छ, तपाईँहरूले टाइम दिनु होला र राम्रोसँग चाहिँ बनाउने चाहिँ कोसिस चाहिँ गर्नु होला। सो सेम कुरालाई हामीले चाहिँ यसरी चाहिँ यहाँ तलपट्टि पनि मुभ गर्न सक्छौँ। जुन हामीले चाहिँ यो 3D मोडलिङ बनाइराखेका छौँ त्यसैमा म गरिदिन्छु अहिलेको लागि। सो यसमा डोर र विन्डो चाहिँ फिक्स गर्ने भिडियो पनि आउने नै छ, तपाईँहरू हेर्नु होला त्यसको लागि। आजको लागि चाहिँ मैले यो डोर र विन्डो चाहिँ कसरी बनाउने भन्ने कुरा एउटा सिम्पल कन्सेप्ट चाहिँ मैले चाहिँ दिन खोजेको छु। आई होप कि चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुभयो। साथीहरू, तपाईँहरूले भर्खरै हेरिहाल्नुभयो, मैले चाहिँ तपाईँहरूलाई एउटा सिम्पल डोर र विन्डो चाहिँ बनाउने चाहिँ तरिका चाहिँ सिकाइसकेको छु र त्यसमा नयाँ नयाँ डिजाइन थप्ने काम चाहिँ तपाईँहरूको भयो। र तपाईँहरूले यदि राम्रो बनाउनुहुन्छ भने मलाई मेल पनि गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ, अथवा त्यसको बारेमा कमेन्ट बक्समा पनि भन्न सक्नुहुनेछ। र यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको भिडियोको लागि यति नै। भेट्नेछौँ नयाँ भिडियोमा। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल, टेक केयर, बाई बाई।